प्रभु शुक्रेश को अति नाव में यहाँ सबजना जयमिशी मेस मौ सन्यासी को तर्फ बाज दुई तारीख नोवेबर यहाँ सबजाला हार्दिक स्वागत करना चाहें प्रत्येक सोमवार अपहरना के समय दुई बजे तभी ठाक हमें एटा एपिशोड श्रृंखलाबद्ध ढंग ने हमें अंत बारे हम अति आदरणीय कालिम्पट पालन हम हाम्रो रेभरेन्ट डक्टर बिटी राईजूबाट हामीले सुनिरहेको थियौँ बिचमा एक हप्ता चाहिँ हामीले मिस गऱ्यौँ यसमा हामी क्षमा चाहन्छौँ तर तपाईँहरूले हामीलाई दिनुभएको प्रतिक्रियाको लागि गरिदिनुभएको सेयर र कमेन्ट्सको लागि एकदमै धेरै धेरै धन्यवाद छ आजको हरौँ एपिसोड हो र हामी बिचमा सर हामीसँग यतिखेर आइसकिसक्नु भएको छ जय मिसी सर जय मिसी स्वागत छ तपाईँलाई हस् अनि सन्चै हुनुहुन्छ सर तपाईँ हजुर हुन्छ धन्यवाद सर आदरणीय दर्शकले यतिखेर हाम्रो स्क्रिनमा तपाईँ देख्दै हुनुहुन्छ हाम्रो अति नै आदरणीय डक्टर बिटरे सर हामी बिचमा भएको छ आजको बाह्रौँ बाह्रौँ एपिसोड अनि यहाँलाई तपाईँलाई अझै खुसी कुरो यहाँले बताउनु नै हुनेछ बाह्रबाट तेह्र चौध सायदै जान सक्छ सा पनि होला यहाँले तपाईँलाई पक्कै पनि अन्तमा गएर बताउनु नै हुनेछ तपाईँलाई विलम्बन नगरिकन यतिखेर अब बाँकी रहेको समय मैले हाम्रो सरलाई दिन चाहे र सर तपाईँलाई स्वागत गर्दै बाँकी रहेको सर आदरणीय श्रोताबिन्द आजको यस बाह्रौँ एपिसोडमा तपाईँहरूलाई म फेरि स्वागत गर्दछु मैले सोचेको थिएँ यो बाह्रौँवटा एपिसोडमा सक्छु होला भनेर तर नसकिएला जस्तो लाग्यो किनभने म डिटेलमा जाँदैछु एस्कटोलोजीको डिटेलमा जाँदैछु र यसबाट म बताइदिनु पऱ्यो कतिपय थियोलोजियनहरूलाई कतिपय बाइबल कलेजका स्टुडेन्ट्सहरूलाई अनि कतिपय बाइबल जान्ने इच्छा भएका व्यक्तिहरूलाई यी एपिसोडहरूले खुबै मद्दत गर्नेछ यो एक किसिमको रिसर्च वर्क गर्दाखेरि तपाईँहरूले रेडिमेड कतिवटा कुरा पाउनुहुन्छ आज झन् तपाईँले कतिवटा घकिलो कुराहरू पाउनुहुन्छ त्यो बारे म आश्वस्त छु तपाईँहरूले निश्चय फाइदा उठाउनु हुनेछ र मैले बोल्दाखेरि तपाईँहरूले बाइबल नपल्टको राम्रो तपाईँले नोट चाहिँ गर्नुहोस् कारण तपाईँले बाइबलको पेज पल्टाउँदाखेरि मेरो बोलेको शब्द उम्के उम्के गएको हुन्छ र बाइबलको भरसर चाहिँ नोट चाहिँ गर्नुहोस् भरे फुर्सदको समयमा मजाले हेर्नुहोस् तपाईँले ल है अच्छा अब आजको बाह्रौँ एपिसोडमा म जाँदैछु अस्तिको एघारौँमा चाहिँ हामीले यसु ख्रिस्टको हजार वर्षीय शासन मिलेनियल किङडम अफ जिजस हेरेका थियौँ कसरी येसुले सैतनलाई बन्द गर्नुहुन्छ हजार वर्षसम्म अनि पृथ्वीमा राज गर्नुहुन्छ त्यो हेरेका थियौँ अनि त्यो एन्ट्री त्यसको त मृत्यु नर्कुण्डमा अग्निकुण्डमा हालिसकेको पनि हामीले सुनिसकेका छौँ अब रहेको छ सैतान मूल भनौँ मास्टर माइन्ड उस त्यसको अन्त आज हेर्नेछौँ त्यहाँदेखि प्रकाशको अध्यायको वाइट थ्रोन जजमेन्ट अर्थात् सेतो सिंहासनको अन्तिम इन्साफ त्यो बारे हेर्न गइराखेको छौँ मैले तपाईँहरूलाई प्रकाशको पुस्तकबाट दानियलको पुस्तकबाट बाइबलका धेरै खण्डहरूबाट यो बारे डिटेलमा बताउँदै आएको छु प्रकाशको पुस्तकबाट मैले तेह्र अध्यायबाट बताएँ चौधबाट बताएँ सोह्रबाट बताएँ सत्रबाट बताएँ बताएँ बता बता उन्नाइसबाट बताएँ उन्नाइसमा चाहिँ एन्टिक्राइस्टलाई नर्कमा हालिएको पढ्यौँ अब आज बिस अध्यायबाट गर्दैछु म अनि एक्काइस र बाइस त रहेँ फेरि त्यसो गर्दाखेरि मैले अर्को खेप पनि लिनु पर्ला अर्को न अझै अर्को अझै दुईवटा लिनु पर्ला जस्तो मलाई लागेको छ र म तयार हुँदैछु त्यसको लागि तपाईँहरू पनि तयार हुनुहोस् यो स्टडीबाट तपाईँले काफी फाइदा उठाउन सक्नुहुन्छ हुनसक्छ तपाईँ र मेरो विचार कति ठाउँमा मिलेन होला हामी बाइबलमा आऊँ बाइबलमा आउँदाखेरि बाइबलले जसो भन्छ त्यही नै मानौँ मैले पनि तपाईँले पनि त्यतापट्टि जाउँ अघि अब आज रोचक विषयमा जाँदैछौँ लास्ट जजमेन्ट फाइनल जजमेन्ट त त्यसको अगाडि यहाँ लेखिएको छ वचनमा प्रकाशको किताबमा विषयमा जुन सैतन चाहिँ एक हजार वर्षसम्म बाँधिएको थियो त्यसलाई त प्रभुले छोडि पनि दिनुभएछ फेरि फेरि छोडिदिनु भएछ यहाँ सात आठमा लेखेको छ अनि हजार वर्ष बितेपछि शैतान त्यसको कैदबाट छुट्नेछ हाम्रो विचारमा हो भनेदेखिलाई त हामीले प्रभुलाई यसो भन्ने थियौँ होला प्रभु त्यो शैतानलाई तपाईँले हजार वर्षको शासनमा बाँध्नु भएको थियो ती नै मारिदिनुहोस् न खत्तम गरिदिनुहोस् न भन्ने हाम्रो विचार हो तर प्रभुको विचार त्यो होइन रहेछ प्रभुको विचार हाम्रो विचारभन्दा क कैयौँ गुना महान छ हामी बुझ्न सक्दैनौँ त्यस कारण प्रबुले फेरि छोडिदिनु भएछ किन भन्दा शैतानलाई फेरि एक चान्स लु मेरो हजार वर्षको शासन सिद्धियो अब म अर्को काम गर्न गइराखेको छु तँलाई केही कालको लागि छोडिदिन्छु तैँले के गर्न सक्छस् त लु गर भनेर छोडिदिने रहेछ रा शैतन चाहिँ परमेश्वरको हातमा बिरालुको हातमा मुसा जस्तै हो बिरालोले मुसा पक्रेपछि कोही खाँदैन तपाईँले कुनै दिन हेर्नुहोस् बिरालोले मुसालाई मुखमा च्यापेर आउँछ घरभित्रबाट पक्रेर अनि खपखप खाँदैन चोट भएको मुसालाई एकछिन छोडिदिन्छ अन्त उतातिर हेर हेर्छ त्यहाँदेखि मौका पाएर त्यो चोट लगेको मुसा भाग्न खोज्छ फेरि ट्याप्तै पक्रिन्छ त्यसो गर्दा खेलाएर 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 आखिरमा मार्छ खान्छ यसलाई चाहिँ बिरालोले मुसा खेलाएको भन्छ त्यस्तै सैतनलाई पनि परमेश्वरले बिरालीले मुसा खेलाएको जस्तै तँ त मेरो मुठीमै छस् नि अहिले मार्नु सक्छु भरे मार्नु सक्छु मेरो मुठीमै छस् एक चान्स लास्ट चान्स दिन्छु ल भनेर भनेको हो त्यो सैतानलाई छोडिदिन्छ त्यहाँदेखि लेखिएको छ वचनमा सैतानले के गर्दोरहेछ अब यहाँ प्रकाशको किताब विस अध्यायको सातदेखि दसमा अनि हजार वर्ष बितेपछि शैतान त्यसको कैदबाट छुट्नेछ र पृथ्वीको चारैतिर देशमा भएका मानिसहरूलाई अर्थात् गोग र मागोगलाई लडाइँमा जम्मा गर्नलाई निस्केर आउनेछ यो गोग र माघोग भन्ने शब्द जुन छ यो चाहिँ थियोजियनहरूले पनि ठिकसँग खोट्याएको छैन बाइबलको कमेन्ट्रीमा पनि यसलाई राम्रोसँग खोट्याएको छैन यसले चाहिँ यसो भनिएको छ कमेन्टेटर्सहरूले गोग र माघोगले चाहिँ परमेश्वरको विरुद्धको मानिसहरू परमेश्वरलाई विरोध गर्ने ग्रुपलाई चाहिँ गोग्रा माघोको संज्ञा दिएको भनेर कमेन्टेटर्सहरूले वक्तव्य राखेका छन् अनि यहाँ लेखेको छ ती मानिसहरू समुद्रको बलुवा जस्तै थुप्रै थिए अरे त्यो मान्छेहरू कहाँबाट आए ती, ती मानिसहरू चाहिँ हजार वर्षको शासनमा उसले त संसारमै थिए शरीरमै थिए व्यापारी गरे अनि हजार वर्षसम्म पपुलेसन बढे फेरि संसारमा बढ्दाखेरि थुप्रै थुप्रै मान्छे भयो शरीरमै थिए उनीहरू तपाईँ र म चाहिँ त्यतिखेर आत्मामा हुन्छु आत्मिक शरीरमा बाउको सङ्घमा उनीहरू चाहिँ संसारकै शरीरमा हुन्छन् तीहरूलाई सैतनले फेरि भेला गरे द लास्ट रिभल्ट अन्तिमपल्टको शै परमेश्वरको विरोध गर्नलाई तिनीहरू सारा पृथ्वीभरि पवित्रजनहरूका छाउनीमा वरिपरि प्रिय सहरलाई प्रिय सहर भनेको चाहिँ जेरुसलेम हो घेरेँ र स्वर्गबाट आगो बसेर तिनीहरूलाई भस्म गऱ्यो जब तिनीहरूले यरुसलेमलाई घेरेको हुन्छ अस्ति मैले बताएको थिएँ यरुसलेम चाहिँ संसारको क्यापिटल हुनेछ त्यति बेला राजधानी हामी त्यहाँ हुन्छौँ राजधानीमा भेला भएका हुन्छौँ त्यतिखेर हामीलाई नाश गर्नुको लागि कोसिस गर्छ तर स्वर्गबाट आगो बसेर सबैलाई स्याक्टै भनेपछि संसार चाहिँ डिपपुलेट भयो एकजना पनि बाँच्दैन संसारको कोही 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 बाँचेन अन्तिम समयमा त्यहाँदेखि लेखिएको छ त्यहाँदेखि पदमा चाहिँ सैतनको अन्त अब मास्टर माइन्ड तिनीहरूलाई ठग्ने त्यो सैतन आगो र गन्धकको कुण्डमा फालियो जहाँ त्यो जानवर र झुठा अगमवक्ता पनि छन् तिनीहरूले रात सदा सर्वदै सासना भोग्ने छन् अब एन्ट्री क्राइस्ट र त्यसको झुटा अगमवक्ता पनि त्यहाँ पहिल्यैबाट थियो त्यहाँ सैतन पनि पुग्दा त तिन भाइ हुन्छ कुण्डमा अहिले खाली छ कुण्ड अहिले अहिले म तपाईँलाई देखाउन लागेको छु कुण्ड खाली छ अहिले त एन्ट्री क्राइस्ट र उसको धुपौरेले नर्कालाई ओपन गर्छ अस्ति बताएँ मैले त्यो पछि सैतन गर्दा तिन भाइ मात्रै हुन्छ नर्कमा शैतान आफै उसको ख्रिस्ट विरोधी छ सय छयासट्ठी अनि उसको झुटा अगमभक्त तिन भाइ त्यहाँदेखि बाँकी चाहिँ कसरी नर्कमा पस्छ बाँकी पापीहरू चाहिँ कसरी नर्कमा पस्छ त्यो कुरो अब हामी हेर्न गइराखेका छौँ है त बडा इन्ट्रेस्टिङ छ अब आजको मेरो पाठ चाहिँ छ वाइट थ्रोन जजमेन्ट त्यहाँदेखि परमेश्वरले अब प्रकाशको किताब बिस अध्यायको एघारदेखि पन्ध्रको शिक्षा आज आउँदैछ अब यहाँ प्रकाशको पुस्तकमा यहाँ बाइबलमा भनौँ अब सातवटा न्यायहरू छ जजमेन्ट भन्छ न्यायहरू सात किसिमका हुन्छन् एउटा चाहिँ हो जजमेन्ट अफ बिलिभर्स सिन अन द क्रस तपाईँ र मेरो पापको दण्ड चाहिँ इसुमाथि परेको थियो क्रुसमा त्यो चाहिँ इसुमाथि न्याय पर्यो न्याय त तपाईँ र मेरो हुनुपर्ने पापीको तर तपाईँ र म प्रभुमा आएको कारणले गर्दा हाम्रो दण्ड चाहिँ प्रभुमा पर्यो र प्रभुले तपाईँ र मेरो दण्ड हामी प्रभु प्रभुभक्तहरूको दण्ड चाहिँ कुसमा भोग्नुभयो त्यो चाहिँ इसुको न्याय चा हो ईश्वको त न्याय नहुनुपर्ने तर तपाईँ र मेरो न्याय चाहिँ उहाँमाथि पर्दा त्यो चाहिँ जजमेन्ट अफ बिलिभर्स सिन अन द क्रस अर्थात् विश्वासीहरूले गरेको पापको न्याय चाहिँ इसुले भोग्नुभयो र तपाईँ र म छुट्यौँ पापबाट यो पहिलो इन्साफ हो दोस्रो इन्साफ चाहिँ हो बिलिभर्स सेल्फ जजमेन्ट अर्थात् विश्वासीहरूको आफूले आफूलाई जज गर्ने आफूले आफूलाई जज गर्ने अस्ति मैले एपिसोड छमा जब ऱ्याप्चरको कुरा बताउँदै थिएँ त्यहाँनिर मैले तपाईँको नोटतिर होला बेमा जजमेन्ट भनेको थिएँ बेमा जजमेन्ट भनेको चाहिँ पहिला कुरुन्ती बताइसकेको छु तिन अध्यायको एघारबाट पन्ध्र त्यहाँ चाहिँ हाम्रो कर्मको न्याय हुन्छ हाम्रो त न्याय हुँदैन बादलमा त्यो चाहिँ विश्वासीहरूको न्याय हो तपाईँ र मैले पबु पाएर काम बिगारेको जति चाहिँ बादलमै नष्ट भएर जजमेन्ट भएर हामी चाहिँ चोक्क भएर स्वर्गमा पुग्छौँ भन्ने कुरो मैले एपिसोड छमा बताइसकेको छु त्यो चाहिँ विश्वासीहरूको न्याय होइन विश्वासीहरूको कामको न्याय तेस्रो चाहिँ ते हो जजमेन्ट अफ इजरायल इसरायली जातिको जजमेन्ट इसरायली जातिले बारम्बार परमेश्वरलाई रिस उठाए अनि यर्मियाको किताबमा लेखिएको छ पच्चिस अध्यायको नौदेखि एघारमा पच्चिस अध्यायको नौदेखि एघारमा अब तिमीहरूलाई म बाबेलको राजाको अधीनमा पठाउँछु तिमीहरूको न्याय गर्छु म भनेर कैदमा पठाइदिएँ त्यो चाहिँ इसाइलीहरूको न्याय हो अर्को जजमेन्ट छ जजमेन्ट अफ एन्जल्स त्यो चाहिँ जुन लुसिफर पतन भएर आएको थियो स्वर्गबाट सैतान भयो त्यसको दुपहरीहरू लुसिफरको एसिस्टेन्टहरू एन्जल्सहरू जति छ स्वर्गमा रिभोल्ट गरेर गर। संसारमा आउनेहरू तिनीहरूको न्याय छ त्यो चाहिँ यहुदाको पत्र प्रकाशको पुस्तकको ठिक अगाडि छ यहुदाको छ पदमा दोस्रो पत्र दुईको चार पदमा लेखेको छ त्यसको चाहिँ अहिले म नक्सा पनि देखाउँछु अहिले म नक्सा पनि देखाउनेवाला छु जजमेन्ट अफ एन्जल्स विरोध गर्ने स्वर्गदूतहरूको ऋषिफहरूको फलोवरहरूका पाँचौँ चाहिँ हो जजमेन्ट अफ बिलिभर्स वर्क्स तपाईँ र मेरो कर्मको जाँच छैटौँ चाहिँ हो जजमेन्ट अफ द नेसन्स राष्ट्र राष्ट्रको न्याय त्यो चाहिँ आर्मा लडाइँमा आर्मागेडनको लडाइँमा चाहिँ के हुन्छ जजमेन्ट हुन्छ उनीहरूको सबैलाई नाश गर्छ एन्टिक्राइसितै आज त्यहाँदेखि सातौँ जजमेन्ट लास्ट जजमेन्ट चाहिँ हो जजमेन्ट अफ विकेट डेड अर्थात् सबै सबै मरेका मानिसहरूको न्याय मरिगएको छ उनीहरू तर पापीहरू प्रभु नपाई मर्नेहरू तिनीहरूको न्याय चाहिँ लास्टमा प्रकाशको किताब बिर्स अध्यायको एघारदेखि पन्ध्रमा सेतो सिंहासनको जजमेन्ट भनेर लेखेको छ म पढ्छु बडा इन्ट्रेस्टिङ छ सुन्नुहोस् अनि त्यसको व्याख्या म गर्न गइराखेको छु बडा सुन्दर छ प्रकाश बिसको एघारबाट पन्ध्र अनि मैले एउटा ठुलो सेतो सिंहासन र त्यसमाथि विराजमान हुनुहुनेलाई देखेँ उहाँको सामनेबाट पृथ्वी र आकाश भागे र तिनीहरूका निम्ति कुनै ठाउँ पाइएन मैले ठुला र साना सबै मरेकाहरू सिंहासनको सामने उभिरहेका देखेँ औ पुस्तकहरू खोलिएका थिए औ अर्को एउटा पुस्तक पनि खोलियो त्यो जीवनको पुस्तक हो औ तिनीले जे जे गरेका थिए ती पुस्तकहरूमा लेखिएका अनुसार काम बमोजिम तिनीहरूको मरेकाहरूको इन्साफ भएको थियो औ समुद्रले त्यसमा भएका मुर्दाहरूलाई दिइहाल्यो अब मृत्यु र पातालले पनि तिनीहरूमा भएका मुर्दाहरूलाई दिहाल्यो अब तिनीहरू प्रत्येकको आफ्नो आफ्नो काम अनुसार इन्साफ भयो अब मृत्यु र पाताल अग्निकुण्डमा फाल्यो यो चाहिँ अर्थात् अग्निकुण्ड दोस्रो मृत्यु हो जीवनको पुस्तकमा नलिइखेका जुनसुकै पनि अग्निकुण्डमा फालियो यहाँ एकदम इन्ट्रेस्टिङ कुरा छ अब यो लास्ट जजमेन्ट चाहिँ तिमीहरूको तिमीहरू स्वर्ग जाने हो कि नर्क जाने हो लाखे हेरौँ है त किताबमा भन्ने होइन स्याट्टै नर्क जाने हो कन्डेम भएको र तर तिमीहरूको काम देखाइ देखाइ हेर फलाना दिन तिमीहरूले यो पाप गऱ्यौ फलाना दिन तिमीले यो पाप गऱ्यौ सबै रेकर्ड हुन्छ त्यो देखाएर कन्डेम गरेर चाहिँ के गर्छ नर्क नर्काकुण्डमा हालिदिन्छ हो अब म तपाईँलाई बताउँछु त्यसमा न्यायिकर्ता चाहिँ पद एघार त्यो न्याय आखिरी न्याय सेतो सिंहासनको न्याय कसले गर्छ एघारमा अनि मैले एउटा ठुलो सेतो सिंहासन त्यसमाथि विराजमान हुनु हुनेलाई हुने देखेँ यो विराजमान हुनुहुने को न्यायिकर्ता न्यायकर्ता को कसले न्याय गर्छ अन्तिम निशाल त्यसै हो येसुख्रिस्ट यशुख्रिस्ट वचनमा लेखेको छ युवन न पाँचको बाइसमा युवन पाँचको बाइसमा लेखेको छ परमेश्वरले यीशुलाई न्याय गर्ने अधिकार दिनुभयो भनेर यीसु चाहिँ अथोराइज जज हो न्याय गर्ने अधिकार लिएको जज हुनुहुन्छ त्यो कुरो तपाईँले नोट गरिराख्नुहोस् दुसरा तिमो थिए चारको एकमा पनि छ मरेकोको पनि न्याय गर्नुहुन्छ प्रभुले जिउँदोको पनि गर्नुहुन्छ मरेको मरेपछि पनि धर् छैन ए म त मरिहालेँ न्याय हुँदैन होइन मरेपछि पनि न्याय हुन्छ र इसुले चाहिँ जिउँदोको पनि न्याय गर्नुहुन्छ मरेको पनि गर्नुहुन्छ अथोराइज जज एकदम अधिकार प्राप्त न्यायकर्ता उहाँ हुनुहुन्छ भारत पदमा बिग अर स्मल बिग एन्ड स्मल ठुला र साना सबैजना सिंहासनको अगाडि उभिरहेका छ यो ठुला र साना को ठुला र साना भनेको चाहिँ संसारमा ठुलो ठुलो पद ओगटेर बसेकाहरू धनी गणमान्य व्यक्तिहरू पनि अनि गरिब गुरुवा पनि स्वर्गमा विचार विचारे गरिबलाई त स्वर्ग लान्छु भन्दैन गरिब भयो त के भयो पापी हो नि त त धनीलाई यो त धनी मान्छे मान्यता प्राप्त मान्छे यसलाई त छोडिदिउँ छैन घुसफेस चल्दैन स्वर्गमा ठुलो मान्छेदेखि लिएर सानो मान्छे सबै एक समान परमेश्वरको नजरमा मानिसको नजरमा पो ठुलो मान्छे बेग्लै सानो मान्छे बेग्लै म स्कुल पढ्दाखेरि एउटा कविता पढेको थिएँ डेथ द लेभलर डेथ द लेभलर अर्थात् मृत्युले चाहिँ सबैलाई लेभल गर्छ अरे एकै दर्जामा को ठुलो के सानो को सानो भन्दैन मृत्युले एक समान अरे हो र त्यहाँनिर त्यो सिंहासनमा धनी गरिब ठुलो मान्छे सानो मान्छे सबै एक समान न्याय आसनमा उभिरहेको त्यहाँ पाइन्छ अब त्यहाँ लेखेको छ पुस्तकहरू दुई किसिमका पुस्तकहरू छन् बाह्र पदमा प्रकाश बिसको बारेमा दुई किसिमका पुस्तकहरू छन् एउटा पुस्तकलाई चाहिँ पुस्तकहरू बुक्स भनेको छ अर्को चाहिँ अर्को किताब कर एउटा किताब पुस्तकहरू बारेमा चाहिँ दानियलको किताब सात अध्यायको दस पदमा पनि लेखेको छ तपाईँले घरमा पढ्नुहोस् दानियलको किताब सात अध्यायको दस पदमा पुस्तकहरू थुप्रै पुस्तकको मेन्सन त्यहाँ त्यहाँनिर कुरा लेखिएको छ ती पुस्तकहरू के हुन् ती पुस्तकहरू स्वर्गमा प्रत्येकको नाममा एउटा एउटा पुस्तक राखिएको छ कपी खाता खाता खोलिएको हुन्छ त्यो खातामा उसले दिन दिन के कर्म राम्र गरे राम्रो गरे नराम्रो गरे जे गरे नोट डाउन भइराखेको हुन्छ सरकारी कर्मचारीहरूलाई थाहा छ उनीहरूको सर्भिस बुक हुन्छ सायद अरू डिपार्टमेन्टमा पनि हुन्छ होला सर्भिस बुक भन्छ कहिले जोइन भयो उसको एडुकेसनल क्वालिफिकेसन के हो कुन ऱ्याङ्कमा जोइन भयो प्रमोसन कहिले भयो या उसले सजाय कहिले पायो ट्रान्सफर कहिले भयो इन्क्रिमेन्ट कहिले भयो जम्मै डिटेल सर्भिस बुकमा लेखेको हुन्छ हो त्यस्तै प्रत्येक मान्छेको धर्मी पापी सबैको नाममा एक एकवटा पुस्तक खोलिएको हुन्छ स्वर्गमा त्यो पुस्तकमा डिटेलमा लेखेको हुन्छ अहिले मेरो पुस्तकमा स्वर्गमा आज अल्फा ओमेगा मिडियामा बोल्दैछु भन्ने नोट हुँदैछ अहिले तपाईँहरूको पुस्तकमा अल्फा ओमेगा मिडियामा बाह्रौँ एपिसोड सुन्दैछ भन्ने रेकर्ड हुँदैछ त्यहाँनिर सबै वृत्तान्त कुनै नछोडिकन गुप्तमा गरेका पाप पनि मान्छेसित लुकाएर गुप्तमा गरेका पाप पनि नोट भइहाल्छ खसा खुसु गरेको पनि नोट भइहाल्छ सबै सबै डिटेलमा त्यो पल्टै पल्टाइकन चाहिँ जजमेन्ट हुन्छ कोही उम्किनु पाउँदैन हो अच्छा अब त्यहाँनिर अर्को चाहिँ लेखेको छ एउटा मोटो पुस्तक त्यो चाहिँ जीवनको पुस्तक बुक अफ लाइफ यो बुक अफ लाइफ भन्ने थुप्रै ठाउँ लेखिएको छ तपाईँ जान्नु चाहनेले नोट गर्नु सक्नुहुन्छ प्रकाश बाह्रको बाह्रमा छ बिसको बाह्रमा छ तिनको पाँचमा छ जीवनको पुस्तक प्रकाश तिनको पाँचमा छ भजन उन्सत्तरको अठ्ठाइसमा छ सिक्स्टी नाइनको अठ्ठाइसमा छ यसैया चारको तिनमा चा, छ प्रस्थान बत्तिसको बत्तिसमा छ त्यो जीवनको पुस्तकमा चाहिँ कसको नाम हुन्छ भन्दा जस जसले प्रभुलाई ग्रहण गरेका छन् पाप क्षमा पाएका छन् मुक्ति पाएका छन् उनीहरूको नाम चाहिँ त्यहाँ रेजिस्टर हुन्छ जस्तो चर्चको खातामा हामीहरूको नाम ब्याप्टिजम लिएपछि नाम चढ्छ फलामा चाहिँ हाम्रो चर्चको मेम्बर मेम्बरै चर्चको रेजिस्टरमा सेक्रेटरीले नोट गरिराखेको हुन्छ हो त्यो अनुसारमा प्रमाणपत्र दिइन्छ हो कि त प्रभुलाई ग्रहण गर्नेको नाम चाहिँ माथिको खातामा हुन्छ आज कति मानिसहरू छन् जसको नाउँ संसारको चर्चको खातामा त छ माथिको खातामा छैन छ चा त्यस्तो इसाईहरू त्यस्ता इसाईहरू छन् इसा जो ऱ्याप्चमा जान पाइँदैन पाउँदैन छोडिन्छ प्रभुलाई ग्रहण गरेको पाप छैन पापको क्षमा पाएको छैन एउटा नोमिनल क्रिस्चियन भनौँ नोमिनल भन्दा पनि तलको एकदमै क्रिस्चियन भनाउँदो भनौँ अब चर्च गयो कुनै एउटा स्वार्थ सिद्धिको निम्ति तर पापको छेउमा भएको छैन चर्चको खातामा त नाम छ खास माथि जीवनको पुस्तकमा पनि नाम छैन हौ त्यसो गर्दा त्यहाँ नाम चाहिँ चढेको हुनुपर्छ चा, त्यसको लागि गुप्तमा कोठामा बसेर एक्लै घुँडा टेकेर हात जोडेर शिर झुकाएर बबुलाई पाप सप्पै छेउमा माग्नुपर्छ अनि मुक्तिको आश्वासन पाएको हुनुपर्छ तब चाहिँ कन्भर्सनको बेलामा मनको परिवर्तन है धर्मको परिवर्तन होइन तर मनको परिवर्तन हृदयको परिवर्तन रोमी दुई बाह्रको दुई पदमा लेखेको छन् मनको परिवर्तन भनेर त्यो भएपछि चाहिँ जीवनको पुस्तकमा नाम चढ्छ उच्च ऱ्याप्चरमा जानु पाउँछ नत्र चर्चको खातामा मात्र नाम छ माथि चाहिँ छैन हुँदैन यो कुरा इम्पोर्टेन्ट छ है अच्छा अब त्यहाँदेखि हामीहरूको जति पनि काम हुन्छ त्यो चा, चाहिँ दुई किसिमको हुन्छ हामीले संसारको लागि काम गर्दैछौँ कि प्रभुको निम्ति मैले भन्नु खोजेको संसारको काम त गर्नु पऱ्यो नोकरी गर्नुपऱ्यो कमाउनु खानु पऱ्यो तर संसारमा शरीरमा लिप्त भएको हरिले चाहिँ पाउँदैन त्यहाँनिर चान्सेस हो संस क्रिस्चियन त हो तर शरीरमै लिप्त शरीर र संसारमै लिप्त लिप्त इसाई भन्ने गुण केही छैन उसमा त्यस्तोको नाम चाहिँ त्यहाँ चढेको हुँदैन यो कुरो चाहिँ ध्यान दिनुपर्ने कुरा हो अब वाइट थ्रोन जजमेन्ट जो छ यो चाहिँ सबै कन्डेम भएकोहरूको लागि अब तपाईँ मेरो त न्याय हुँदैन तपाईँ मेरो त न्याय हुँदैन अस्ति मैले भनिदिइसकेको छु योभन्दा पाँचको चौबिसमा लेखिएको छ हाम्रो इन्साफ हुँदैन बेसक हाम्रो कामको इन्साफ हुन्छ तर तपाईँ मेरो त इन्साफ हुँदैन नि वाइट थ्रोन्ट जजमेन्टमा त हामी एकदम प्रभुसँग बसेका हुन्छौँ प्रभुपट्टि एकदम न्यायकर्तापट्टि बसेका हुन्छ ढुक्क त्यहाँ थरथर थरथर थर, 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 थर काप्दै बसेको हुन्छ अब त्यो न्यायमा को को पर्छ भन्दाखेरि उहिले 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 उहिलेदेखि पाप गरेका पापीहरू <coughs> सनातनदेखि गर्दै आएको त्यो कैन पनि हुन्छ हमिललाई मार्ने कोइन त्यो पनि हुन्छ त्यहाँनिर पञ्च पिलादुस पनि हुन्छ आगो बनिरहेको छ नर्क अग्निकुण्डको अब त्यहाँ खाता पल्टाउने मेला आएको छ त्यहाँनिर यीशुलाई मृत्युदण्ड दिने जुन व्यक्ति थियो पन्तुष पिलातुस न्यायकर्ता <coughs> संसारमा न्यायकर्ता थियो पिलातोस यीशु चाहिँ कैदी हात बाँधेर कुटाइ खाएर प्रभु चाहिँ पिलातुसको अगाडि बसिरहेको थियो प्रभु त थरथर काँपेको थिएन त बसिरहनु भएको थियो एकपल्ट पिलातुस चाहिँ यीशुको न्याय गर्नु बसेको थियो अब यीशु चाहिँ न्यायको आसनमा पिला त कैदी भएर हात त बाँध्दैन होला त्यहाँनिर तर थरथर काँप्तै आहा मैले निर्दोष प्रबुलाई बिचमा कुसमा ठोकाएछु मैले गल्ती गरेँ प्रबु एकपल्ट माफ पाऊ प्रभुले भन्नुहुन्छ त्यो माफ चाहिँ तिमीले तिम्रो प्राण जानु अगाडि माग्नु पर्ने थियो प्राण गइसकेपछि मरेपछि माफ माग्ने काम हुँदैन त्यसको एक्सेप्ट हुँदैन हेर्नुहोस् यो एउटा कुरो याद गर्नुपर्छ हामीले जसले पनि यो आजको म्यासेज सुन्नुहुँदैछ तपाईँ क्रिस्चियन नन क्रिस्चियन जसले पनि मरेपछि निर्णय लिन सकिँदैन गए सक्यो कहानी खतम र जिउँदो हुँदा आफ्नो होस हवासमा नै निर्णय चाहिँ लिइसकेको हुनुपर्छ नत्र त्यो न्याय आसनको अगाडि काँप्दै बस्नुपर्छ त्यो लेख अफायर त्यो अग्निकुण्ड बल्दै गरेको हुन्छ आगो कहिले ननिप्ने आगो त्यो हाल्नुको लागि तयार पिला त्यो स्थर थरथर त काँप्दै बसिरहेको हुन्छ माफ माग्दै हात जोडेर त्यसको छेउमा एउटा स्क्रियो त्यो पनि काँप्तै बसिरहेको हुन्छ मैले बिचमा प्रभुलाई प्रभुलाई तिस टुक्रा म बेच्छु नि त्यो तिस टुक्रा चाँदी पनि खानु कहाँ पाएर मैले त्यो फ्याँकिराखेर म त झुन्डेर मरेँ नि बरु पत्र जस्तो प्रभुलाई इन्कार गरेपछि माफ मागेको भए मैले पनि प्रभुलाई धोका दिएर माफ मागेको भए त पाउने थिएँ नि भन्दै आँसु खसाउँदै बस्छ तर माफ छैन त्यहाँ माथि माफको कुरा छैन सबै कन्डेम भएर चाहिँ त्यहाँ नर्ककुण्डमा जानुपर्छ हो अब तपाईँलाई आज म अघि त्यहाँ हामीले पढ्यौँ समुद्रले पनि लस फर्काइदियो कति मान्छे डुबेर मरेको हुन्छ त्यसको सबै अस्तित्व गइसकेको हुन्छ हो हुँ। त्यो पनि त्यहाँ न्याय आसन अगाडि उभिनुपर्छ पातालले पनि लास्ट फर्काइदियो भनेर पढ्यौँ अब यहाँ चाहिँ म एउटा नक्सा देखाउँछु तपाईँलाई आज तपाईँलाई म अर्को लोक परलोक देखाउन गइराखेको छु मान्छे मरेपछि जाने ठाउँ कतिवटा छ कस्तो छ कहाँ लेखेको छ त्यो नक्साद्वारा देखाउन गइराखेको छु एउटा इन्ट्रेस्टिङ छ यो पातालको कुराबाट आएको है यो यहाँ प्रकाशको किताबमा पाताल भनेको छ नि समुद्र र पातालले पनि मृत्यु र पातालले पनि मुर्दाहरू फर्काइदिए न्याय आसनको अगाडि उभ्नको लागि मरेपछि पनि धर्न पाइने रहेछ परमेश्वरको न्याय आसनको अगाडि त उभ्नै पर्ने भयो गर्दाखेरि अब पातालको कुरा तपाईँलाई गर्छु म मैले मेरो कोसिस छ तपाईँलाई देखाएर गीत गाएर खबर कागजको कटिङ देखाएर कसरी हुन्छ तपाईँले छर्लङ्गै बुझ्न सकोस् भन्ने मेरो प्रयास रहेको छ अझै मैले तपाईँको सामने आम्ने आम्ने सामने बोल्नु पाएको भएदेखिलाई अनलाइनमा होइन तर आम्ने सामने बोल्नु पाएको भएदेखिलाई म स्क्रिनमा धेरै कुरो देखाउन सक्ने थिएँ तर त्यो सम्भव भएन भविष्यमा हेर्दै दे जाउँ प्रभुको इच्छा भए अब यहाँ मृत्यु पछिको आत्माको लोक आत्माको लोक यो संसारलाई चाहिँ इहलोक भन्छ इहलोक अनि संसारको पछिको लोकलाई चाहिँ परलोक भन्छ परलोक आत्मा जाने ठाउँ धर्मीको आत्मा पापीको आत्मा सबै जाने ठाउँ एउटा परलोक भन्छ हो अर्को देश त्यसको चित्र यस्तो छ त्यस्तो पाँचवटा छ जम्मा एउटा चाहिँ हो स्वर्ग म देखाउँछु नक्सा अहिले स्वर्ग यहाँ चाहन्छ तपाईँले देख्न सक्नुहुन्छ हुन्न म कोसिस गर्दैछु टुप्पोको चाहिँ स्वर्ग देख्नुहुँदैछ है स्वर्ग त्यहाँदेखि यो दुईवटा छ यो चाहिँ पाताल हो यो चाहिँ अभ्यामको काख हो यो चाहिँ कष्टको ठाउँ अहिले एक्सप्लेन गर्छु म अब यो चाहिँ टार्टरस भन्छ यसलाई टार्टरस यो चाहिँ टार्टरस टार्टरस यो चाहिँ दुष्ट एन्जलहरू दुष्ट एन्धलहरू हालिने ठाउँ अन्धकारको ठाउँ अनि यो चाहिँ अग्निकुण्ड खास नर्क कुण्ड नर्क दुईवटा छ एउटा चाहिँ अग्नि आगोकै आगो बलेकै ठाउँ हो तर खास नर्क होइन खास नर्क चाहिँ यो फाइनल एन्ट्री एन्ट्रिक्स पनि यी छ यी हुनेछ त्यसको दुपहरे पनि सैतान पनि यही अग्निकुण्डमा हुनेछ त्यसो अहिले गएर मरेको पाप्तीहरू चाहिँ कहाँ बस्दैछ त उनीहरूको त सेतो सिंहासनको जजमेन्ट भएको छैन अहिले पातीहरू त मर्दैछ अहिले उनीहरू कहाँ जान्छ भन्दा कष्टको ठाउँमा जान्छ अब यसलाई एक्सप्लेन गर्छु है त म स्वर्ग त परमेश्वरको सिंहासन परमेश्वर राज गर्नुहुन्छ हामी पनि बस्छौँ त्यहाँ स्वर्ग परमेश्वरको सिंहासन यो सय छ्यासठको एकपथ परमेश्वरको सिंहासन स्वर्ग अब अहिले मरेका पापजीहरू कहाँ जान्छन् यसको चा? लागि चाहिँ लुक्काको सुसमाचार नोट मात्रै गर्नुहोस् सोह्र अध्यायको उन्नाइसबाट एकतिस लुक्का सोह्रको उन्नाइसबाट एकतिस त्यहाँ चाहिँ धनी मानिस र लाजरसको कुरा छ धनी मानिस दा र लाजरसको कुरा छ त्यहाँनिर तेइस पदमा लेखेको छ तेइस पदमा त्यो धनी मान्छे चाहिँ नर्कुण्डमा परेछ चा। गरिब मान्छे चाहिँ अब्रामको काखमा बस्नु पुगेछ त्यो धनी मान्छे आगोमा परेको चाहिँ धनी भएर परेको होइन धनी जति सबै नर्क जान्छ पापी जति स्वर्ग जान्छ भनेको होइन यो त्यो गरिब मान्छे चाहिँ पबु पाएको मान्छे थियो पाप छेमा पाएको मान्छे थियो र स्वर्ग गएको गरिब भएर गएको होइन स्वर्ग चाहिँ गरिबहरूको भण्डार नर्क चाहिँ धनीहरूको भण्डार होइन धनी पनि स्वर्ग जानु सक्छ तर मुस्किलसँग उठको यो शिवको नातीबाट छिर्नु पऱ्यो नि त धनी पनि जान्छ स्वर्ग किन जान्दैनन् प्रभुका भक्तहरू कति धनी धनी छन् जान्छन् किन जान्दैनन् हो त त्यो धनी मान्छे पापी जसको पाप छेउ भएको थिएन यहाँ जाँदाखेरि तेइस पदमा लेखेको छ आँखा उठाएर यसो हेरेको त अब्रामको काखमा उसको जुठो खाने मान्छेलाई तपक्क बसेको देखेको छ यो अब्रामको काख के हो अनि ऊ बसेको ठाउँ चाहिँ के हो नरक लोकमा आगोको कष्टमा ज्वालामा बसेको ठाउँ चाहिँ के हो यो दुइटैलाई हेडेस भन्छ अब्रामको काख र यो कष्टको ठाउँ दुवैलाई ग्रिक भाषामा हेडेस भन्छ हिब्रु भाषामा सियोल भन्छ यो चाहिँ मान्छे मेरो मरेर गएपछि धर्मी पनि त्यहीँ जान्छ पापी पनि त्यहीँ जान्छ तर धर्मी बस्ने ठाउँ चाहिँ बेग्लै छ चा, पापी बस्ने ठाउँ चाहिँ बेग्लै छ चा। अहिले अहिले है यो अब्रामको काख भनेको चाहिँ त्यो पातालको सुखको ठाउँ पातालमा दुईवटा चेम्बर छ बिचमा एउटा खाँदले छुट्याएको छ त्यो बयलमा छ यो त्यो सुखको ठाउँ र दुःखको ठाउँलाई छुट्याउने एउटा ठुलो खाँद एउटा खडल छ त्यसले उताको यता यताको उता जानै दिँदैन अहिले मर्ने जति छन् पापीहरू यो कष्टको ठाउँमा जान्छ यो अग्निकुण्डमा होइन अग्निकुण्ड त खाली छ होइन यो अग्निकुण्ड जो छ फाइनल हेल खास दर्क कुण्ड चाहिँ योहरू हो त्यो चाहिँ परमेश्वरले स्वर्गदूतहरूको लागि बनाएको कुन स्वर्गदूतहरूको लागि जोहरू चाहिँ पतित भएका थिए लुसिफर अनि उसको पार्टीको लागि यहाँ मत्तीको सुसमाचारमा समाचारमा लेखेको छ नर्क कुण्ड कसको लागि बनाएको पापीको लागि बनाएको होइन त्यो चाहिँ पतित भएको स्वर्गदूतहरूको लागि लुसिफर र उसको धुपरीहरूको लागि बनाएको भनेर यो मत्तीको सुसमाचार चार पच्चिस अध्यायको एकचालिस पदमा लेखिएको छ पच्चिस अध्यायको एकचालिस पदमा लेखिएको छ सत् एकचालिस होइन पच्चिसको मती पच्चिसको एकचालिसै रहेछ पढिदिन्छु म नर्क कसको लागि बनाएको त्यसपछि उनले देब्रे हातपट्टिकालाई छन् ए श्रापित हो शैतान र त्यसका दुधहरूका लागि तयार गरिएको अनन्त आगोमा मबाट दूर दुध रहण्ड कसको लागि बनाएको रहेछ सैतान्त त्यसको दुधको लागि रहेछ मान्छेको लागि त होइन रहेछ तपाईँ र मेरो लागि त स्वर्ग नै बनाउनु भएको रहेछ तर त्यहाँ जानु मान्छे मान्दैन त प्रभुले नर्कण नजाओस् नै भन्छ सबैलाई स्वर्गै जाओस् तर के गर्ने मान्छे नर्कै जानु मन पराउँछ संसारमा सुख सुखचैन गरौँ बरु नर्कै जाउँला र प्रभु त भन्नुहुन्छ नर्कण नजाउ न साह्रो गाह्रो छ त्यहाँनिर मान्छे भन्छ नर्कै जान्छु त्यस्तो रहेछ चाहिँ प्रभुले नो अब्जेक्सन सर्टिफिकेट दिनुहुन्छ ठिकै छ तिमी स्वर्गलाई बनाएको तिमीलाई नर्क जानु रुचाउँछ जाउतल एनओसी यो सही कुरा बुझिराख बुझ्नु कुरा यहाँनिर छ अच्छा अब अहिले मरेका पार्टीहरू कहाँ जान्छन् यो नर्कमा जाँदैन उनीहरू जुन अग्निकुण्ड छ भयङ्कर अग्निकुण्ड यसमा जाँदैनन् यहाँ जान्छ यहाँ कष्टको ठाउँमा टेम्परेरी हेल्थ त्यो चाहिँ हाजत जस्तो कसैले कुटपिट गर्यो अपराध गऱ्यो पक्रा पऱ्यो भने झेलखानामा पठाउँदैन हाजत हाजत पछाडि मुग्धमा चल्छ मुग्धमा पछाडि चाहिँ उसलाई जेलमा हाल्छ यो चाहिँ टेम्पररी हेल कष्टको ठाउँ त्यो धनी मानिस जो गएको थियो त्यो चाहिँ टेम्पररी हो त्यसलाई तिनीहरूलाई चाहिँ त्यहाँबाट निकालेर त्यो पातालले पनि मुर्दाहरू दिइहाल्यो भन्दैछ नि त त्यहाँ चाहिँ खास नर्क कुण्डमा हालिनेछ नर्क एउटा चाहिँ टेम्पररी एउटा पर्मानेन्ट पर्मानेन्ट नर्कलाई चाहिँ अग्निकुण्ड भन्छ अग्निकुण्ड गेहना भन्छ ग्रिक भाषामा गेहना यो चाहिँ खास नर्क हो अच्छा अब यो तपाईँ र म अनि मैले पनि कहाँ जान्छौँ यो के अब्रमको काखमा जान्छौँ होइन अब यो अब्रहको काख भन्ने ठाउँ चाहिँ खाली छ खाली छ अब्रमको काख त्यो सुखको ठाउँ तर टेम्पोररी खाली छ के भएको थियो हेर्नुहोस् के भएको थियो भन्दा पुरानो करारमा जतिजनाले पाप गरे जतिले पाप गरे ती पापीहरूले चाहिँ माफ माग्नु पर्थ्यो पशु बलिदान गरेर लेबी तिन अध्याई पर्नुहोस् चार अध्याई पर्नुहोस् पाँच अध्याई पर्नुहोस् मेलबली पापबलि दोष बलि यस्तो छ नि त पशु मार प्रयाश्चित गर माफ त्यो चलन थियो तर त्यो चाहिँ त्यो क्षमा चाहिँ टेम्पोररी थियो टेम्पररी कारण वचनमा लेखेको छ पशुको रगतले पाप क्षमा हुँदैन भनेर हिब्रु दसको पदमा लेखेको छ हिब्रु दसको पदमा लेखेको छ पशुको बलिदानले पाप क्षमा हुँदैन त्यो पुरानो करारमा किन पशु बलि गर्नु लाग्यो त्यसो भए त्यो चाहिँ इसु क्रिस जबसम्म कुशमा मर्नुहुन्न तबसम्मको लागि टेम्पोररी एरेन्जमेन्ट हो त्यतिखेर त्यो पशु बलि चढाएर पाप क्षमा हुने चाहिँ त्यो अब्रामको काखमा गएर बस्थे टेम्पोररी एरेन्जमेन्ट थियो त्यो तर पछिबाट जब इसु ख्रिस्टले कुष्ण प्राण दिनुभयो इसुख्रिस्टले कुष्ण प्राण दिनुभयो त्यतिखेर चाहिँ उनीहरू त्यो अब्राङ्गको काखबाट यो जुन सुखको ठाउँ छ अब्राङ्गको काख योबाट चाहिँ निकालेर प्रभुले चाहिँ कहाँ लानुभयो स्वर्गमा यहाँ स्वर्गमा जानुभयो अब त्यो ठाउँ रित्तो छ अब तपाईँ र म प्रबुको इसुको बलिदान पछाडि मर्नेहरू यहाँ जानु पर्दैन सिद्ध स्वर्गमा जान पाउँछ त्यो चाहिँ कहाँ लेखेको छ फिलिपी एकको तेइसमा लेखेको छ अब चाहिँ हामी कहीँ अल्झिनु छैन प्रबु पाएर मुक्ति पाएको जनहरू कहीँ अल्झिनु भट्किनु पर्दैन सिद्ध इसुको काखमा थपक्कै त्यो चाहिँ फिलिपी एकको तेइस पद तपाईँले घरमा पुर्याउनुहोस् गई गएर ख्रिस्टको साथ त कुनै इच्छा त छ भन्दा चाहिँ पहलले अब त्यो अब्रमको काग भन्ने ठाउँ बस्नु पर्दैन त्यहाँको पनि खरक खुरक प्रभुले लगेर जानुभएको छ कति बेला कति बेला भने चाहिँ प्रभुको मृत्युमा प्रभुले त्यो क्रिस्टको चोरलाई भन्नुभएको थियो एकपट्टिको लागि अर्कोपट्टिकोले त प्रभुलाई ग्रहण गरेन लुक्काको सुसमाचार तेइस अध्याईको उन्चालिसदेखि त्रिचालिस पढ्नुहोस् घरमा लुक्क तेइसको उन्चालिसबाट त्रिचालिस त्यो एकपट्टिको कुकर्मीले त प्रभुलाई कन्डेम गरे तपाईँ ख्रिस्ट हुनुहुन्छ त लु न आफैलाई पनि बचाऊ हामीलाई बचाऊ भने च्यालेन्ज गरे तर ब्यालिस पदमा अर्कोले के भन्छ साथी त्यसो नभन न तिमी र म त पाप गरेको थियौ र दण्ड पायौ तर प्रभु त निर्दोष हुनुहुन्छ त्यसो नभएन प्रभुलाई भनेर त्रिचालिस पदमा ब्यालिस पदमा उसले प्रभुलाई भन्छ हे प्रभु तपाईँ आफ्नो राज्यमा आउनु हुँदा मलाई पनि स्मरण गर्नुहोस् सरेन्डर प्रभुले के भन्नुभयो त्रिचालिस पदमा त आजै मसित स्वर्गलोकमा हुनेछस् स्वर्गमा होइन स्वर्गलोकमा पातालमा भनेपछि प्रभु चाहिँ त्यो चोरको आत्मालाई लिएर कहाँ जानुभएछ यहाँ हिडेसमा जानुभएछ अब्रामको काख भएको ठाउँमा त्यहाँनिर पुरानो करारका जति पनि भक्तहरू थिए पशु बलिदानले शुद्ध भएकाहरू टेम्पररी तिनीहरू अनि इसु ख्रिस्ट मर्नुभन्दा पहिलाको जति पनि अल्झिएर बसेका थिए कारण इसु ख्रिय इसु ख्रिसको <coughs> खुन नभुगिकन पापको खास क्षमा हुँदैन बाबाको क्रिस्ट रगत बग्यो अब पापको क्षमा हुने भयो गर्दाखेरि यीसुको खुनले पाप क्षमा हुने पहिलो व्यक्ति चाहिँ कृष्ण चढेको त्यो कुकर्मी थियो जसले कुष्ण प्रभुलाई ग्रहण गरे गरेऊ चाहिँ फर्स्ट कन्भर्ट हो यीसुको खुनले किनेको कन्भर्टमा चाहिँ फर्स्ट कन्भर्ट चाहिँ त्यो एकापट्टिको कुकर्मी दैनिकदेवीले त लेखेको छैन भाइहरूमा त्यो चाहिँ फर्स्ट कन्भर्ट हो प्रभुको खुनले किनेको त्यसलाई लिएर प्रभु कुन ठाउँमा जानुभयो अब्रमको काख भएको ठाउँमा पातालको सुखको ठाउँमा पातालको दुःखको ठाउँ पनि छन् अहिले गएर पातीहरू बस्ने यहाँ गएर उनीहरूलाई रिलिज गरेर सट्टै स्वर्गमा जानु भयो त्यो चाहिँ कहाँ लेखेको छ एफिसीको किताब चार अध्यायको आठ पदमा लेखेको छ घरमा पढ्नुहोस् एफिसी चारको आठमा उहाँ उँधो हुँदा कैदमा नबसेकाहरूलाई लिएर उँभो जानु भयो भनेर लेखिएको छ त्यो कैदी आत्माहरूको हुन् त्यो कैदी आत्माहरू चाहिँ पुरानो करारको पशुको बलिले पापको टेम्पररी क्षमा पाएर स्वर्ग जानु नपाएर रा, अल्झिरहेको कारण इसु ख्रिसको बलिदान नभई त पूर्ण पापको क्षमा हुँदैन त्यो अल्झिरहेकाहरूलाई लिएर बहुले खराक खुरक लगेर माथि गएपछि अब अभरामको काख भएको ठाउँ चाहिँ रित्तो छ अब छैन अब छैन अब हामी सोध्दै स्वर्ग जान्छौँ हो म तपाईँहरूलाई एउटा पद दिन्छु म दामी पद छ तपाईँले एकदम पढ्नुहोस् इङ्लिसमा पनि पढ्नुहोस् नेपालीमा पनि पढ्नुहोस् एकदम दामी पद प्रभु ईश्वको मृत्युमा लेखिएको छ हिब्रु नौको पन्ध्रपद हिब्रु नौको पन्ध्रमा लेखिएको छ जतिले पुरानो करारमा पाप गरेका थिए तीहरूलाई पनि प्रभुले आफ्नो खुनले के गर्नु भयो बचाउनु भयो भनेर लेखेको छ हिब्रु नौको पद त्यहाँ यसै लेखेको छ म पढिदिन्छु है त कति बयमा त्यसको राम्रो इन्टरप्रिटेसन भएको छैन तर म ठिक इन्टरप्रिटेसन गरेको मैले नोट गरेको छु त्यो पढ्दैछु रोमी नौको पद यसै कारणले गर्दा यसै कारणले गर्दा बोलाइएकोहरूले अनन्त पैतृक अधिकार पाउन् भनेर ख्रिस्ट नयाँ करारको मध्यस्थ हुनुहुन्छ र अब पहिलो करारमा गरेको गरिएका पापहरूबाट छुटकारा पाउन् भनेर पहिलो करार भनेको पुरानो करार ओल्ड म गरेको पापबाट छुटकारा पाउन् भनेर उहाँ छुटकाराको मोल भई मर्नु भयो मर्नु हुँदा पुरानो करारमा गरेको पापीहरू पाप गर्ने पापीहरू तर पशु बलिदानले टेम्पररी समय पाएर बसेकाहरू त्यो पनि शुद्ध भयो कति ठुलो काम चाहिँ प्रभुले कुसमा गर्नुभएछ गर्दाखेरि अब त्यो खरक खुरक लगेर गएपछि यो प्याराडाइज भन्ने ठाउँ यो जुन छ सुखको ठाउँ अब्रामको काख खाली छ अब रित्तो भयो अब है कति ठुलो काम चाहिँ प्रभुले त्यहाँ छ अब पातालले लासहरू फर्कायो भन्दाखेरि चाहिँ अर्को चाहिँ टाटरस भन्ने ठाउँ छ यो यो टार्टारस भन्ने ठाउँ यो चाहिँ यौदाको पत्र छ पदमा एउटै अध्याय छ छ पद प्रकाशको पुस्तकको ठिक अघिल्तिर लेखिएको छ म पढेर सुनाउँछु त्यहाँ चाहिँ कोहरू कैदी भएर बसेका थिए कोहरू कैदी भएर बसेका थिए यहुदा छ पद यस्तो लेखिएको छ औ आफ्नो मर्यादामा नरहने स्वर्गदूतर त स्वर्गमा आफ्नो मर्यादामा बस्नु पर्ने थियो तर लुसिफरको कुरा सुनेर पतन भएर आयो नि त हो तिनीहरूको कुरा हो औ आफ्नो मर्यादामा नबस्ने तर आफ्नो घरबार छोड्ने स्वर्ग छोडेर आयो नि त लुसिफरसित त्यो एन्जलहरू फलन एन्जलहरू आखिरी दिनको इन्साफको लागि अन्धकारको ठाउँमा राखिएको छ आखिरी दिनको इन्साफ चाहिँ यो वाइट थ्रोन जजमेन्ट हो त्यो अन्धकारको ठाउँबाट पनि त्यो एन्जलहरूलाई निकाल्छु फर्काइदिनुपर्छ त्यो अन्धकारको ठाउँले अनि अगाडि आएपछि न्याय हुन्छ खम्रङ खुम्रङ त्यो खास अग्निकुण्डमा हालिन्छ फाइनल चाहिँ अग्निकुण्ड चाहिँ खास नर्ककुण्ड गेहेन्ना चाहिँ यो यहाँ हालिन्छ हो त्यहाँदेखि यो टाटारस पनि खाली हुन्छ यो पनि खाली यो पनि खाली अब यो कष्टको ठाउँ जो छ अब यो अब्रङको काग त अहिले खाली भइगयो अब यो टाटारसको एन्जलहरूको ठाउँ पनि खाली भइगयो नर्क कुण्ड गइगयो न्याय भएर अनि यहाँनिर लेखिएको छ यो कष्टको ठाउँ जहाँ चाहिँ धनी मान्छे बसेको थियो त्यो चाहिँ के हुन्छ भन्दा चाहिँ त्यहाँको जति पापीहरू थिए तिनीहरूलाई पनि खराक खुरुक निकालेर चाहिँ अग्निकुण्डमा अग्निकुण्डमारिन्छ न्याय हुन्छ त्यो भयङ्कर न्याय जो छ त्यो अन्तिम न्याय चाहिँ बडा भयङ्कर न्याय हो त्यो न्यायमा पर्नु चाहिँ हुँदैन गर्दाखेरि अब हामीले एउटा मोटा मोटामोटी चित्र यस्तो पायौँ परमेश्वरले हामीलाई न्यायमा नपरोस् नै भनेको रहेछ यस कारण हामीले चाहिँ बेला बेलामा आफ्नो जजमेन्ट आफैले गर्नुपर्ने रहेछ आफ्नो न्याय लेखेको छ वचनमा म पढ्छु आफ्नो न्याय आफैले गर्नु भनेको के भनेको भने त्यो पनि भने भने बताउँछु म त्यो गऱ्यो भने चाहिँ त्यो न्यायमा पर्दैन भनेको छ हामीले आफ्नो न्याय आफैले गर्यो भने चाहिँ त्यो न्यायमा पर्नु पर्दैन भनेको छ पहिला कुरुन्ती एघारको एकतिस पद पहिला कुरुन्ती एघारको एकतिस पद म पढ्दैछु एघारको एकतिस यहाँ लेखिएको छ तर हामी आफैले आफ्नो वास्ता गरेका हौँ त यो गल्ती भयो अनुवाद गल्ती सही हो तर हामी आफैले आफ्नो न्याय गरेको हुँदा हुँ त हामी न्यायमा पर्ने थिएनौँ आफ्नो न्याय आफैले गर्नु भनेको के भनेको दोस्रो कुरेन्ती तेह्रको पाँचमा लेखेको छ दोस्रो कुरेन्थी तेह्रको पाँच पाँचमा तिमी विश्वासी हो कि होइन आफैलाई जाँच गर त भन्दैछ आज हामी आफैलाई जाँच गर्दैनौँ नि त हामी त अरूलाई पो दर्साउँछौँ त त्यो यस्तो त्यो च ढिलो आउँछ त्यसले दर्शक दिँदैन त्यो यस्तो त्यो यस्तो मजा सलक्कै राम्रो यही त आफ्नो भुल देख्दैन नि त यस कारण मान्छेले आफ्नो भुल जति देख्दो हो त परिवारमा कति शान्ति आउने थियो होला मण्डलीमा समाजमा कति शान्ति आउनेछ होला तर अर्कालाई दोषाको दोषाकै छ आफ्नो दोष देख्दैन र भन्दैछ तिमीले आफ्नै न्याय गराउन पहिला अनिपो तिम्रो न्याय हुँदैन त प्रभुले कस्तो न्यायको हात हामीलाई दिनुभयो न्यायको अधिकार हामीलाई दिनुभएको आफ्नो न्याय कसरी गर्ने अहो मैले प्रभुलाई ग्रहण गरेको छु कि छैन त्यसले त गरेन त्यसले त गरेन मैले गरेको गरे छु कि छैन म म पापी हो कि होइन कति ठुलो कुरा छ यहाँनिर आफ्नो पाप देख्नु आफ्नो भुल देख्नु त्यसो गर्यो भनेदेखिलाई चाहिँ त्यो भयङ्कर इन्साफमा हामी पर्दैनौँ मानिस त जन्मजात पापी हो जन्मजात पाती मानिस हुनु नै पापी हो किनभने वचनमा छ भजन एकाउन्टको पाँच पदमा मेरी आमाले पापैमा गर्भ धारण गरिदिन् भनेर हामी त पापले नै जन्मियौँ नि त मानिस पापी पाप गरेर मात्र हुँदैन आज मानिसको धारणा छ पाप गऱ्यो भने पापी हुन्छ न ऊ त जन्मजात पापी हो पाप गरेर पनि पापी नगरेर पनि पापी कसरी किन भन्दा जन्मिन्दै पाप लिएर आयो नि त जन्मिँदै पाप लिएर आयो पाप चार किसिमको हुन्छ एउटा पाप गरेर पापी कसैलाई कुट्नु पिट्नु चोर्नु ढाँट्नु व्यविचार गर्नु पाप हो गऱ्यो पाप हो अर्को पाप चाहिँ गुप्तमा गरेको पाप पाप त गऱ्यो तर कसैले थाहा पाएन गुप्तको पाप समाजमा ठिक छ एकदम अडिलीमा ठिक छ एकदम पापै हो तर भित्र त पापै छ नि त तिन नम्बर पाप चाहिँ हो सोच विचारको पाप आज कति मान्छे हुन्छ एकदम समाजमा राम्रो गणमान्य व्यक्ति सन्त साधु सन्त पाप गर्दैन पाप गर्न ठ्याम्मै गर्दैन चोखो जीवन जिउँछ तर उसले सोच विचारमा पाप गरिराखेको आहा त्यसको बिल्डिङ के राम्रो नि त्यो मेरो हुनु पायो त त्यो बिल्डिङ त लगेन उसले मनमा लगिहाल्यो नि त वचनमा छ मत्ती पाँचको सत्ताइस अठाइसमा सत्ताइस अठाइसमा यदि कसैले कुनै स्त्रीलाई हेरेर मनमा पाप चितायो भने पाप गरिहाल्यो त्यो स्त्रीलाई नछोइकन व्यविचार गरिहाल्यो सोच विचारको पाप यस्तो त मान्छेले दिनमा कति गर्छ कट्छ अनि उम्कन पायो पाएन चौथो किसिमको पाप चाहिँ बम एनसिन पापमै जन्म पाप लिएरै जन्मेँ मान्छे हुनु नै पाप लिएन अन्त कसरी उम्कने कसरी उम्किने त्यसकै लागि तबुले प्राण दिनुभएको त हाम्रो पापको दण्ड उहाँमा पऱ्यो भनेर अघि सुरुमै भने मैले जजमेन्टमा जजमेन्ट अफ बिलिभर्स अन द क्रस हाम्रो पाप चाहिँ इसुले बोकेर लाने नि त गर्दा पो पा छुटकारा पाएको मुक्ति त हाम्रो वीरता होइन नि हामीले कमाएको होइन थापेको मात्र बाइबलको शिक्षा र अरू धर्म भनौँ भने धर्मको नाम लिन्न म शिक्षामा फरक के छ भनेदेखिलाई अरू धर्ममा चाहिँ मुक्ति कमाउनु पऱ्यो कमाउनु पर्यो जुन चाहिँ कमाएर सकिँदैन के सकिँदैन तर बाइबलमा चाहिँ पब्लिक कमाइदिएको मुक्ति थाप्नु पऱ्यो हो यो रिसिभ थाप अब तो प्रभु को मुक्ति थाते हमी नया जीवन पाश हमी प्रभु को परिवार में जन्म पी तबू को बीर्जा बड़ जन्मका हूं तर तो प्रभुट मुक्ति पाए पीछे हम प्रभु को संतान होना पाशं प्रभु को परिवार में बाबू को बीर्जा बड़ा जन्मिक होनौ सेकेंड टाइम जन्मका उसे कोय होना भयंकर सीतो सिंहास को न्याय बड़ा उम्कन हामी पाउँछौँ हो गर्दाखेरि चाहिँ अब हामीले बुद्ध के पऱ्यो भनेदेखिलाई दिनकाल त बित्दै जाँदैछ दिनकाल बित्दै जाँदैछ अब एन्टिक्राइस्टको आउने समय पनि हुँदैछ आएपछि ट्रिबुलेसन भयङ्कर सङ्कटकाल पनि हाम्रो नजिकै छ त्यहाँ पर्नु हुँदैन उम्किनुपर्छ हामी त रापचर्न जानैपर्छ त्यो सोच लिएर हामीले जीवन बिताउनु पर्छ है गर्दाखेरि आज मैले जुन कुरो तपाईँलाई बताएँ त्यो भयङ्कर जजमेन्ट वा थ्रोन जज्मेन्टमा पर्नु हुँदैन हामी अनि त्यसबाट जोगिनुपर्छ रेचरमै जानुपर्छ हामी अनि जस्तो कविले भन्नुभएको छ त्यो अनुसार जिउनु पनि हामी पर्छ म विश्वासी हुँ त प्रमाण पनि दिनु पर्यो म विश्वासी हुँ भनेर गर्दाखेरि राम्रो जीवन राम्र जिउँदै ऱ्याप्चर पर्खौँ जाउँ त्यो सब झमेलामा पढ्नु हुँदैन हामी र अर्को पालि म तपाईँलाई बताउनेवाला छु नयाँ आकाश नयाँ पृथ्वी मैले सोचेको थिएँ आज सक्छु होला अलिक त्यो विषय टच गरेँ भने भ्याइँदैन गर्दाखेरि आउँदो पालि चाहिँ म तपाईँलाई नयाँ आकाश नयाँ पृथ्वी नयाँ युरुसल प्रकाश एक्काइस पदहरू याद अध्यायहरू बताउने तपाईँहरू तयार भएर आउनुहोला आज मैले यहाँनिर सकेको छु अब तेह्र औँमा जाँदैछौँ तेह्र पच्चिस चौधौँ पनि पुग्छ होला जस्तो लाग्दैछ मलाई हेर्दै जाउँ अघि र तपाईँहरूले सुनिदिनु भयो धन्यवाद छ र तपाईँहरूलाई प्रबुले धेरै धेरै आशिष दिउन भनिकन कामना गर्दै म तपाईँबाट आजलाई बिदा लिन चाहन्छु धन्यवाद जय मिश्र